अब मम्मी आफ्नै सुरमा, ड्याडी आफ्नै बाटो हुनुहुन्छ, मम्मी आफ्नै बाटो, हामी आफ्नै बाटो, त्यस्तो किन त्यस्तो कुरा बिग्रियो? किन छुट्टा छुट्टै हुनुभयो त? माछीले खाने खोलेको ल्याउ, आए म त कान्छा तिम्रो छेउ। माछीले खाने खोलेको ल्याउ, आए म त कान्छा तिम्रो छेउ। सँगसँगै हाँस खेल गरौँला, पिरतीको ढुङ्गा तराउला। चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति। आजको प्रस्तुतिमा उदयपुरकी अनिता राईको भिडियो प्रस्तुत गर्दैछौँ। हो भन्ने कुरालाई होइन बनाइदिने, होइनलाई चाहिँ हो बनाइदिने, त्यो एकदम हाम्रो गाउँघरको समाज चाहिँ त्यस्तो छ कि अहिले पनि। बाबाआमाले आफ्नो आफ्नो सुर गरेपछि एक्लिएकी अनिता काम खोज्दै काठमाडौँसम्म आइन्। मिठो गीत गाउँछिन् अनिताले, तर बाटाहरू छैनन्, पैसाहरू छैन। माइती राजा सम्झी आयो, परदेशको मोह त्यागेर, परदेशको मोह त्यागेर। रमाइलो यो भेटैमा, नाचौ गाउँ दिलै खोलेर। अनिता अहिले पनि कोठामा एक्लै बस्छिन्। आफ्नो भन्नु कोही नहुँदा अरूले गलत नजरले हेर्छन्, जिस्काउँछन्, त्यसैले मन दुखाउँछिन् अनिताले। गर्नुहुन्न। हाम्रो मम्मी पनि अर्कै बिहे गरिसक्नुभयो नि त, कान्छो बाबासित बसिराख्नु भएको छ। नमस्कार, मेरो नाम गोविन्द पङ्गेनी हो। यति बेला म काठमाडौँको टोखामा छु। यो भिडियो खास रहेको छ, कट नगरिकन अन्तिमसम्म हेर्दै जानुहोला। दर्शकबिन, यति बेला तपाईँले विभिन्न हाइलाइटहरूबाट थाहा पाइसक्नु भएको छ। आज मसँग उदयपुरकी एकजना प्रतिभा तपाईँहरूमा आज मैले प्रस्तुत गर्दैछु। अत्यन्तै मिठो गीत गाउनुहुन्छ र उहाँसँग गरिएका विभिन्न विषयमा कुराकानी तपाईँहरूमा आज मैले प्रस्तुत गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। स्वागत छ तपाईँलाई। धन्यवाद दाई। खरो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा मेरो नमस्कार। हजुरको परिचय राखिदिनु न। मेरो नाम चाहिँ अनिता राई हो। अनिता राई, हजुर। उदयपुर घर होइन? हजुर दाई। अनि यहाँ काठमाडौँमा चाहिँ के गर्नुहुन्छ तपाईँले? म काठमाडौँमा पहिला काम गर्थेँ लकडाउन अगाडि। अहिले यतिकै बसिरहेको छु। जस काम गर्ने बस्ने त्यही हो। काम गर्ने बस्ने। के काम गर्नुहुन्छ? एक्लै बस्नु हुँदो रहेछ? हजुर दाई, पहिला म लकडाउन अगाडि धेरै कामहरू गरेको छु। सुरुमा आउँदाखेरि त मैले लेबर कामहरू, ज्याम कामहरू नै गरेकी थिएँ। अनि पछि लकडाउन अगाडि चाहिँ म एउटा चिप्स कारखानामा मैले चिप्स प्याकिङ गर्थेँ, त्यो काम। अनि त्यो चाहिँ बन्द भएको छ। अहिले यतिकै रुममै बसिरहेको दाइ। अनि छोरी मान्छेले लेबर काम भनेपछि घर बनाउने ठाउँमा हो तपाईँले काम गर्ने पहिला? हजुर दाइ। घर बनाउने ठाउँमा पनि काम गर्नुभयो। कति वर्षको हुनुभयो अहिले तपाईँ? म अहिले 23 वर्ष दाइ। 23 वर्षको उमेरमा हुनुहुन्छ अहिले। कति वर्ष भयो तपाईँ यहाँ काठमाडौँ आएको? म त्यस्तै 6-7 वर्ष होला दाइ। 6-7 वर्ष काठमाडौँ आएको भयो। अनि काठमाडौँ चाहिँ के बन्नको लागि गायिका बन्न आउनुभएको कि पढ्नको लागि आउनुभएको थियो? के बन्छु भनेर कसरी आउनुभयो तपाईँ उदयपुरबाट काठमाडौँसम्म? म काठमाडौँ आउनुको कारण चाहिँ अब गाउँघरमा फेरि सानो हुँदाखेरि अलिकति सहर भनेपछि रमाइलो पनि लाग्ने, त्यो पनि भयो। अनि फेरि आफूलाई सानैदेखि गाउने इच्छा पनि हुने। त्यो काठमाडौँ जाँदा यसो काम गर्दै यताउति त्यो म्युजिक सिक्ने बाटोहरू हुन्छन् कि भन्ने एउटा सोचले पनि आएको दाइ। भनेपछि गायिका बन्छु भनेर काठमाडौँ छिर्नु भएको थियो? हजुर दाइ। अनि के बन्नु भयो त? गायिका बन्छु भनेर आएको मान्छे अहिले के बन्नुभयो, के पाउनुभयो त काठमाडौँ आएर? म अब सोच्दा मेरो लक्ष्य त एउटा म्युजिक प्रति नै हो, मेरो इन्ट्रेस्ट। मलाई भोलिका दिनमा
मलाई पनि गायिका बनेर ठुलो गायिका बनेर मलाई पनि सबैको सामुमा आफू एउटा गायिका भनेर चिनिने एउटा मेरो लक्ष्य त हो। तर दाइ यो काठमाडौँ सहरमा आएपछि त्यसरी सबै कुराहरू सम्भव हुँदैन नि त। अब जब त्यो टाइममा मिल्दैन, जब पाए पनि अब जबको टाइम नै पुरै अब दिनभर जबमै सबै टाइम खर्च हुन्छ। अनि अब पार्ट टाइम अरू गर्छु भन्दाखेरि म्युजिकहरू पनि त्यो सिक्नलाई सम्भव भएर आउँदैन, त्यस्तै हो। जस्तो तपाईँ गायिका बन्न भनेर आइसकेपछि तपाईँ आफै काम गर्नुपर्ने रहेछ, अनि परिवारमा कोही कमाउने जमाउने अथवा तपाईँलाई काम नगरिकन पढाउन सक्ने अवस्था घरको रहेन कि के? हाम्रो घर ब्याकग्राउन्ड चाहिँ घर फ्यामिली ब्याकग्राउन्ड चाहिँ अलिकति त्यस्तै आर्थिक रूपले हामी अलिकति नाजुक नै छौँ। अनि त्यसरी पढ्छु यताउति कमाएर पढाउँछु भन्ने त्यस्तो त हाम्रो फ्यामिलीमा कमाउने कोही पनि हुनुहुन्न। हाम्रो गाउँघरमा खासमा धानको खेती पनि हुँदैन के दाइ, मकै फल्ने हो, बारी मात्रै खेतहरू हुँदैनन्। बारी मात्रै हो, खेतहरू हुँदैन, धान फल्ने? हजुर दाइ, अब त्यस्तो धानहरू चामलहरू किन्नु पऱ्यो भने बजारबाटै लगेर खानुपर्ने हुन्छ। हजुर। अनि अहिले चाहिँ परिवारमा उदयपुरमा चाहिँ तपाईँको को हुनुहुन्छ त? परिवारमा मेरो दिदीहरू हुनुहुन्छ, बिहे गरेर गइसक्नु भएको छ। अहिले चाहिँ मम्मीहरू हुनुहुन्छ। कति बहिनी दिदी बहिनी तपाईँको? मेरो 4 बहिनी हो। 4 बहिनी दिदी बहिनी टन्नै हुनुहुँदैछ? हजुर दाइ। अरू सबै दिदीहरूको बिहे भयो? 2 जना दिदीहरूको बिहे भइसक्यो, बहिनी बाँकी छ। तपाईँभन्दा मुनि बहिनी? हजुर। अनि दाजुभाइ कतिवटा? भाइ एउटा मात्रै हो। ए 4 दिदी बहिनीको एउटा प्यारो भाइ? हजुर। हैन, एउटा भनेपछि अब बिहे गर्ने पालो तपाईँको आएछ? हजुर, त्यस्तै हो। ए अनि बाबा मम्मीले के गर्नुहुन्छ त उदयपुरमा तपाईँको? बाबा मम्मी अब त्यही त हो, हाम्रो घरमै काम गर्ने, घरआइसी काम। अब खेतीपाती छैन, त्यही त हो, मकै सकै छार्ने, यताउति दालहरू लगाउने, त्यसरी नै एउटा किसानको जस्तै हो। बाबा आमा पनि त्यस्तै जीविकोपार्जन गर्नुहुन्छ, खेती किसानी गर्नुहुन्छ? हजुर। हैन? हजुर। जस्तो बाबा आमाले काम गरेर छोरीहरूलाई पढाउनु भयो, हुर्काउनु भयो भनौँ न, हैन? तपाईँको? हजुर दाइ। खेती किसानी गरेरै हुर्काउनु भएको हो? यस्तो त्यही हाम्रोतिर अब धानहरू फल्दैन, त्यही हो, त्यस्तै खेती किसानी गरेरै उहाँहरूले दुःख गरेरै त्यसरी नै हो। अब हाम्रो उदयपुरमा पनि अलिक पहाडतिर पर्छ क्या हाम्रो घर चाहिँ। विकट नै पर्छ। हजुर। बाटोघाटोहरू त गएको होला नि त, अहिले त जहाँ पनि पुगेको छ। हजुर दाइ, अहिले चाहिँ बाटोहरू आएको छ, पहिला चाहिँ बाटो थिएन। बिजुली बत्तीहरूको सेवा सुविधा छ गाउँमा? अहिले पनि म अब गाउँ छोडेको धेरै भइसक्यो, त्यसरी म त्यही त पहिला चाहिँ बत्ती थिएन, बाटो चाहिँ आइसकेको थियो, बाटोहरू चाहिँ है। त्यो पनि पिच अझै हाम्रोमा पिच पुगेको छैन। हजुर, अझै त्यो पिच रोड भएको छैन अझै पनि। अनि हाम्रोतिर चाहिँ बिजुली बत्ती चाहिँ अझै पुगेको छैन होला सायद दाइ, मलाई त्यस्तै लाग्छ। तपाईँ 5-7 वर्ष अगाडिसम्म बिजुली बत्ती पुगेको थिएन गाउँमा? पहिला त त्यस्तो केही पनि थिएन दाइ। बत्ती मट्टीतेल अथवा अरू मैन बत्तीहरू बाल्नु पर्ने थियो, होइन? हजुर दाइ। ल हुन्छ, अहिलेलाई चाहिँ तपाईँको आवाजमा एउटा गीत सुनाऊ, त्यसपछि फेरि उदयपुरका विषयमा, तपाईँको विषयमा, घर फ्यामिलीको विषयमा र विभिन्न रमाइला अनि मनसुने विषयमा, तपाईँले काठमाडौँमा गर्नुभएको सङ्घर्षको विषयमा पनि हामी कुराकानी गर्दै गर्दै अगाडि जाउँला। अहिलेलाई चाहिँ मिठो गीत सुनाउनु न त। हस् त दाइ, मलाई त्यो पूर्वेली लोक भाका एउटा गीत एकदम मनपर्छ, म त्यही गुनगुनाउन चाहन्छु। आकाशैको कालो बादल, आकाशैको कालो बादल, पानी पर्यो झम्मा झम्मा, पानी पर्यो झम्मा झम्मा, मादलुको तालैमा नाचो आज छमा छमा, मादलुको तालैमा नाचो आज छमा छमा, माइती राजा सम्झी आयो, माइती राजा सम्झी आयो, परदेशको मोह त्यागेर, परदेशको मोह त्यागेर, रमाइलो यो भेटैमा नाचो गाउँ दिलै खोलेर, रमाइलो यो भेटैमा
प्यार बिना यो बाजा त्यही मिठो सम्झनाले त्यही मिठो सम्झनाले दुःख पीडा सबै भुलेर दुःख पीडा सबै भुलेर परदेशबाट फर्के आयौँ आफ्नो प्यारो माटो सम्झेर परदेशबाट फर्के आयौँ आफ्नो प्यारो माटो सम्झेर। धन्यवाद दाइ। साह्रै राम्रो गीत गाउनुभयो। यो गीत चाहिँ कसले गाउनु भएको हो थाहा पाउनु भएको छ तपाईँले? नै त्यो त थाहा भएन। जस गायक गायिकाको नाम चाहिँ मैले याद गर्दिनँ दाइ। गर्नुभएको छैन होइन? अब चाहिँ कलाकारहरूले कसले गाउनु भएको होला भन्ने पनि ख्याल गर्नु होला है त अबदेखि चाहिँ। हस् त हुन्छ। अनि तपाईँलाई चाहिँ सबैभन्दा मनपर्ने कलाकार गायिका चाहिँ को त? मलाई अब सबैजना कम्पेयर गर्ने कुरो हुँदैन दाइ। सबैजना आफ्नो आफ्नो ठाउँमा सबै राम्रै हुनुहुन्छ। मलाई सबैजना मनपर्छ। भन्नुपर्दा अहिलेको भर्खर चर्चामा हुनुहुन्छ रचना बहिनीहरू मनपर्छ मलाई। रचना बहिनीको पनि स्वर मनपर्छ, मेनुका बहिनीको पनि, अनि पहिलाकोमा अब मेलिना राई, अन्जु पन्त, प्राय सबै प्रमोद खरेल सबैको मनपर्छ दाइ। सबैजनाको स्वर मनपर्छ तपाईँलाई भनेपछि मेरो नाम मलाई मात्रै लियो भन्ने भएन, सबैजनाको नाम लिएर सबैलाई खुसी बनाउनु भयो तपाईँले। हजुर दाइ, मलाई सबै मनपर्छ। हजुर। अनि तपाईँको सानैदेखि गीत गाउने गर्नुहुन्थ्यो गाउँमा हुँदा पनि कि काठमाडौँमा आएपछि मात्रै गाउन थाल्नु भएको? म अब गीत गाउन चाहिँ पहिल्यैदेखि इच्छा सानैदेखि हो, तर अब गाउँघरमा चाहिँ त्यति आफ्नै धुनमा गुनगुनाउने हो, तर त्यसरी अरूले थाहा पाउने गरी यताउति त्यस्तरी चाहिँ गाइन्न थियो। यसो कहिलेकाहीँ स्कुलहरूमा गाइन्थ्यो, सरस्वती पूजाहरू हुन्थ्यो, त्यस्तो समयमा चाहिँ यसो कहिलेकाहीँ गाइन्थ्यो। गाउँमा हुने पूजा आजाहरूमा गीत गाउनुहुन्थ्यो होइन? हजुर दाइ। अनि काठमाडौँ आएको तपाईँ 5-7 वर्ष भइसकेछ होइन? अनि एक्लै बस्नु हुँदो रहेछ यो कोठामा, कोही साथी बनाउनु भएको थिएन? यसरी एक्लै बस्न त तपाईँलाई गाह्रो हुन्छ होला। सुरुमा आउँदाखेरि त म अब मेरो दिदी भेनाजुहरू हुनुहुन्थ्यो, एकजना मेरो साथीसित आएको थिएँ म, केटी साथी। अनि त्यो मेरो साथी पनि मेरै दिदी भेनासित एक 2 महिना के 1 महिना जति बस्नुभयो। अनि त्यहाँबाट सुरुमा चाहिँ म दिदी भेनाकोमा बसेको थिएँ, अनि एक्लै बसेको थिइनँ, पछि एक्लै बसेको हो दाइ। अनि एक्लै बस्दाखेरि कहिलेकाहीँ बिरामी हुने, कहिलेकाहीँ काम गर्न नसक्ने हुन्छ होला नि त तपाईँलाई, हुन्छ कि हुँदैन? त्यस्तो हुन्छ दाइ। अब एक्लो हुँदाखेरि कुनै बेला बिरामी हुन्छ, त्यस्तो बेला यसो पानी सानी तताएर दिने, त्यस्तो खुवाउने, त्यस्तो हुँदैन। अनि अब कामहरू त अब गाह्रै हुन्छ एक्लो हुँदाखेरि दाइ, बिरामी हुँदाखेरि। हजुर। भनेपछि तपाईँले चाहिँ घरमा चाहिँ छोराको भूमिका निर्वाह गर्नुपर्ने हो तपाईँको परिवारमा? त्यस्तो छोराको भन्ने पनि होइन, हाम्रो फ्यामिली चाहिँ जिम्मेवारी आफै गरेर खाने छौँ कि हामी। प्रायः जस्तो अब एकभन्दा पनि छुट्टै छौँ कि हाम्रो फ्यामिली चाहिँ आफै गरी खाने, आफ्नो सुरु गर्ने। तपाईँले बाबा आमालाई कमाएर दिनुपर्छ कि पर्दैन त? पठाउनु पर्छ कि पर्दैन? यहाँबाट हेर्नुपर्छ कि पर्दैन? बाबा आमा त्यस्तो अहिलेसम्म त पठाएको छुइनँ, तर दुख बिमार पऱ्यो भने त्यसरी नहेर्ने नै भने। अब अलिक थोरै कमाएको हुन्छ, आफैले कोठा भाडाहरू यताउति तिर्न पुगिरहेको हुँदैन नि त दाइ, त्यसरी पठाउने सम्भव हुँदैन। काठमाडौँमा हरेक पाइलामा पैसा चाहिन्छ होइन, अनि त्यसरी पुगिरहेको हुँदैन। पुगेसम्म यसो बहिनीहरूलाई पनि कहिलेकाहीँ हेल्प गर्छु दाइ। अनि अहिले त काम छैन, तपाईँले गर्ने फ्याक्ट्रीमा पनि काम गर्नुभएको रहेनछ, के गर्नुहुन्छ त अहिले? यतिकै बस्ने मात्रै हो तपाईँ? अहिले यतिकै बसिरहेको छु। त्यही त काम अब यो टोखा काठमाडौँ टोखा यो गाउँ नै पऱ्यो होइन। अब सहर नजिकै त छ, तर अझै पनि गाउँ जस्तै छ। कामहरू यतातिर खोज्दाखेरि पाइन्न। अब काम खोज्नु पऱ्यो भने सामाकोशी एरिया कटेरै जानु पऱ्यो होइन। अनि यतातिर कामहरू पाएको छैन, त्यही भएर एउटा बाध्यताले पनि म बस्न परेको हो दाइ। कस्तो काम पाउनुभयो भने तपाईँलाई उपयुक्त हुन्छ त? यस्तो काम पाएँ मलाई सहज पनि हुन्थ्यो, राम्रो पनि हुन्थ्यो, पैसा पनि ठिकै हुन्थ्यो भन्ने जस्तो लाग्ने चाहिँ काम के छ तपाईँको?
मलाई अब एजुकेसन छैन फर्स्टमा त दाइ अब मसित अनुभव पनि कुनै कामको सिप पनि छैन। अब मैले अब पाउने भनेको त त्यस्तै पसलहरूमा यताउति फ्याक्ट्रीहरूमा कम्पनीहरूमा त्यस्तोमा पायो भने चाहिँ गर्ने हो। एजुकेसन छैन नि त अलिक। कति पढ्नु भएको तपाईँले भन्नु त? मैले अब गाउँमा त्यो सरकारी स्कुलमा पढेको थिएँ। अब 8 कक्षा आफ्नो गाउँमा 8 कक्षासम्मको स्कुल थियो, त्यहाँ 8 कक्षासम्मको पढेँ। अनि तराईमा 9मा म पास भएर झरेँ। अनि तराईमा टाढा थियो स्कुल, अलिकति हाम्रो ब्याकग्राउन्ड त्यस्तै थियो। 9सम्म पढेँ अनि 9को एक्जाम दिएर 10मा निस्केपछि चाहिँ छोडिदिएको हो दाइ। एसएलसी टेस्ट भन्ने हुन्थ्यो नि त्यति बेला, टेस्ट दिनुभयो कि भएन? नै मैले दिन पाइनँ, मैले पढिनँ। 10मा एडमिसन मात्रै गरेको, पढिनँ। एडमिसन हुनुभयो, स्कुल जानु भएन? हजुर दाइ। किन छोड्नु भयो त पढाइलाई? परिवार बाबा आमाले नपढ भन्नुभयो कि पढ भन्दै छोड्नु भयो कि किन छोड्नु भयो त? हाम्रो अब यस्तो हाम्रो त्यतिखेर मेरो बाबाआमा हाम्रो साथमा हुनुहुन्थेन। अनि अब त्यही भएर पढ्ने अलिकति आर्थिक रूपले पनि मलाई अप्ठ्यारो भयो, त्यही भएर बाध्यताले नै हो दाइ छोडेको। इच्छा घरको परिस्थिति सबै कुरा हेर्दाखेरि तपाईँलाई पढ्न मन लागेन हो? हजुर पढ्न त हजुर त्यस्तै परिस्थितिले छोड्ने बाध्य पार्यो दाइ। हजुर ल ठिक छ, अर्को गीत सुनौ तपाईँको आवाजमा। आज केही गीतहरू तपाईँको आवाजमा सुन्छौँ, त्यसपछि चाहिँ फेरि कुरा गरौँला है त। हस् त दाइ। म अहिलेको एलिना बहिनीले गाएको गीत म मिनेरल वाटर भन्ने गीत गाउन चाहन्छु। तालको पानी तालैमा मै खाइदिउँ कि तिम्रो त्यो गालैमा मिनेरल वाटर म त खान्न क्वाटर, मिनेरल वाटर म त खान्न क्वाटर, तिम्रो लागि सुहाउने मै हुँ बेटर, ए तिम्रो लागि सुहाउने मै हुँ बेटर, खाँदा मिठो तारेको पापड मै चाहिँ होइन खाउला 2 झापड, मिनेरल वाटर भन्दै खान्छौ क्वाटर, मिनेरल वाटर भन्दै खान्छौ क्वाटर, मेरो लागि तिमी त छैनौ बेटर, ए मेरो लागि तिमी त छैनौ बेटर। मेरो लागि तिमी त छैनौ बेटर। कहिलेकाहीँ बेटर मान्छेहरू भेटाउनु भयो कि भएन त? त्यस्तो छैन दाइ, मैले अब त्यस्तो कुराहरू खासै ध्यान पनि दिन्न, त्यही भएर पनि ती कुराहरू सोच्न पाउनु भएको छैन हो, कामले गर्दाखेरि? हजुर दाइ। अनि बाबा मम्मीसँग गाउँमा हुनुहुन्छ, बाबा मम्मीहरू त उहाँहरूसँग कुराकानी हुन्छ कि हुँदैन तपाईँको? त्यस्तो हुँदैन, अब त्यस्तै इमर्जेन्सी काम परिहाल्यो भने मात्र कन्ट्याक्ट हुने, नत्र हाम्रो त्यस्तो कन्ट्याक्ट हुँदैन दाइ। हुँदैन है? हजुर। अनि अहिले चाहिँ यत्तिकै खाली बस्नु भएको छ, कहाँबाट तपाईँले पैसा जुटाउनुहुन्छ, कसरी चलाउनु भएको छ, चुलो कसरी चलाउनु भएको छ, घर अप्ठ्यारो होला नि त तपाईँलाई अहिले त? हजुर दाइ एकदमै अप्ठ्यारो त छ मलाई। अब अहिले त्यही त काम पनि छैन, कामहरू खोजिरहेको, काम पनि नपाएरै नगरी बसेको बाध्यताले। अनि अब अहिले अनि भाडाहरू लकडाउनमा अब छुट्टा दिनुभएको छैन घरबेटीले, केही समयको लागि उहाँहरूले पर्खेर वेट गरेर चाहिँ बस्ने, त्यस्तो चाहिँ अलिकति घरबेटी हुनुहुन्छ, त्यस्तो खराब पनि हुनुहुन्न। 4-5 महिना कति महिनाको दिनुभएको छैन घरमा यो घर चाहिँ? मेरो त अब 4 महिना पुगिसक्यो दाइ, घरबेटीहरूले पर्खिराख्नु भएको छ। त्यो छुट नै दिने भन्ने चाहिँ होइन, तर अहिले छैन भन्ने कुरा उहाँहरू पनि बुझ्ने हुनुहुन्छ, त्यस्तो छ। 4 महिनाको भाडा दिनु भएको छैन, जहिले हुन्छ तैले देऊ भन्नुभएको छ? हजुर दाइ त्यस्तै हो। सहज हुनुहुँदैछ होइन घरबेटी बुझिदिने कुराहरू? हजुर बुझ्ने नै हुनुहुन्छ। हजुर। अनि तपाईँलाई कहिलेकाहीँ पैसा नहुँदा भोकै बस्नुपर्ने, खाली खुट्टा हिँड्नुपर्ने, अथवा हुन्छ नि त मन लागेको कुरा खान नपाउने अवस्थाहरू पनि थिए होलान्, भोग्नुभयो होला नि ती पलहरू, थोरै खोलिदिनु न त्यो। हजुर दाइ, अब यो म चाहिँ अब सानैदेखि सङ्घर्ष नै मेरो लाइफ छ, स्ट्रगलको लाइफ नै छ मेरो सानैदेखि हो दाइ है। अब गाउँमा हुँदाखेरि पनि त्यस्तै हो, सहरमा आएदेखि त्यस्तै हो। गाउँमा हुँदाखेरि पनि म सानैदेखि लगभग
4-5 वर्षदेखि नै म एकदम घरायसी काम गरेर कुटी कोडालो वनपाखा घाँस दाउरा गरेरै हुर्केको हो दाइ। गाई बाख्राहरू चराउनु भयो गाउँमा हुँदा? हजुर एकदम त्यस्तै गाउँमा अब प्रायः मेरो काम चाहिँ त्यस्तै हुन्थ्यो। अब गाईबस्तु धेरै हुने अनि त्यो गाईबस्तुलाई हेर्ने घरायसी कामहरू रेखदेख गर्ने त्यही हो दाइ। अनि तपाईँलाई परिवारसँगै बस्ने चाहना छ कि छैन त? बाबा आमासँगै सबै परिवारसँगै भएर बस्ने रहर छ कि छैन? चाहना त किन नहुनु र दाइ होइन। अब एउटा फ्यामिली होस् होइन, सबै फ्यामिलीमा एउटा मेलमिलाप होस्, एउटा माया होस्, एकअर्काले दुःख सुख पर्दाखेरि सपोर्ट होस्। अनि दुःख बिमार पर्दाखेरि तिमीलाई के भयो कस्तो भयो भन्ने एउटा सोधिदिने अनि रेखदेख गर्ने, त्यस्तो मलाई पनि किन इच्छा नहुनु र दाइ। इच्छा छ तर हाम्रो त्यो सम्भव छैन अहिले, त्यो गर्न खोज्दाखेरि मिल्दैन हाम्रो, किनभने सबै कुरा बेग्ला बेग्लै भइसक्यो नि त। अब असम्भव छ त्यो, एक हुन सम्भव छैन दाइ। जस्तो तपाईँको दिदी बहिनीहरू सबै आफआफ्नो गर्ने हो, आफआफ्नो गर्ने आफआफ्नो खाने, बाबा आमा सबै आफआफू हो? त्यस्तो अब जेठी दिदीले बिहे गरिहाल्नुभयो, माइ दिदीले पनि बिहे गरिहाल्नुभयो। अनि यस्तो हो क्या हाम्रो चाहिँ त्यो एक नहुनुमा भन्ने कुरामा चाहिँ भित्र कुरा भनेको चाहिँ दाइ अब हाम्रो मम्मी ड्याडी चाहिँ सँगै हुनुहुन्न कि, त्यही भएर पनि हो हाम्रो। बाबा मम्मी छुट्टिनु भएको? हजुर उहाँहरू एक्लै एक्लै हुनुहुन्छ। अब मम्मी आफ्नै सुरमा, ड्याडी आफ्नै बाटो हुनुहुन्छ, मम्मी आफ्नै बाटो, हामी आफ्नै बाटो, त्यस्तो। किन त्यस्तो कुरा बिग्रियो? किन छुट्टा छुट्टै हुनुभयो त? के कारणले, कसको कारणले त्यस्तो भयो? हाम्रो बाबा चाहिँ अब पहिला म 4 वर्षको हुँदाखेरि कि कतिमा त्यस्तै होला, अब मैले यसो अनुमान गरे अनुसारले चाहिँ म 4 वर्षको हुँदाखेरि नै होला सायद। हाम्रो बाबा चाहिँ कमाउन भनेर कोइला खातिर जानुभएको हो। कोइला खानी? हजुर कोइला खानी, कोइला खा खोइ के भन्छ त्यतातिर उहाँ कमाउन जानुभएको हो। अनि उहाँ जानुभयो, त्यहाँबाटै सबै कुरा बेग्ला बेग्लै भइरहेछ। बाबा कमाउन गएपछि घर बिग्रियो? हजुर बाबा जानुभयो। अनि बाबा अब हाम्रो बाबा घरमा हुँदाखेरि पनि अलिक धेरै रक्सीहरू सेवन गर्ने यताउति। अब त्यस्तो रक्सी खाने त अब पहिलाको रीतिरिवाजमा गाउँघरमा सबैजना अरूले पनि काकाहरूले नि खानुहुन्थ्यो, ठुलो बाबाहरूले पनि। तर हाम्रो बाबाले नि त्यस्तै खानुहुन्थ्यो। अनि अब कमाउन अब बाहिर जानुभयो, कोइला खानीतिर कमाउँछु भनेर जानुभयो। उहाँ त्यतिकै आउनु भएन। त्यत्तिकै आउनु भएन भन्नाले उतै बस्नुभयो? हाम्रो बाबा चाहिँ अब जानुभयो अनि उहाँले खोइ 1-2 चोटि कल गर्नुभयो होला। अनि पैसा सैसा पनि अब कमाइ भएन कि के हो होइन, परदेशको जिन्दगी त्यो परदेशीलाई मात्र थाहा हुन्छ अरे, परदेशको पीडा होइन। अब बाबालाई नै थाहा होला, त्यो चाहिँ कमाउन नसकेर पठाउनु भएन कि अब कि कुनै परिस्थितिमा पर्नुभयो कि या त इच्छाले नै त्यो गर्नु भएन होइन। हाम्रो पैसा सैसा नपठाउने, फोन कन्ट्याक्ट त्यस्तो नरहने हुनुहुन्थ्यो अरे। अब सानै थिए तर पनि साना हुँदाखेरिको कुराहरू प्राय दिमागले त्यो टिप्न सक्दो रहेछ के त, हल्का हल्का भए पनि त्यो कुराहरू चाहिँ मलाई याद छ। अनि अहिले भनेपछि मम्मीलाई पनि फोन गर्नुहुन्न बाबाले? गर्नुहुन्न। हाम्रो मम्मी पनि अर्कै बिहे गरिसक्नुभयो नि त, कान्छो बाबासित बसिराख्नु भएको छ। भनेपछि अब बाबा आए पनि सम्भव भएन मम्मी बाबालाई सँगै बनाउने तपाईँको चाहना होला, त्यो चाहिँ पुरा भएन? अब छैन दाइ त्यस्तो सम्भव छैन। अब त उहाँहरू बेग्ला बेग्लै, मम्मी कान्छो बासितै हुनुहुन्छ। अब हाम्रो बाबा उताको उतै कन्ट्याक्ट बिन हुनुभयो, त्यस्तै हो। कति समय पछि चाहिँ फोन गर्नु भएन भन्ने केही थाहा छ तपाईँलाई? बाबाले जानुभएको 1 वर्ष लगभग त्यति एरियामा त 1-2 चोटि मात्र जम्मा कल गर्नुभयो होला, धेरैचोटि त्यो पनि अब गाउँघरमा पहिला फोन कन्ट्याक्ट त्यस्तो मोबाइलहरूको त्यस्तो थिएन नि त, त्यति दुर्गम ठाउँ। अब त्यही अनुसारको ब्याकग्राउन्ड अब भने जस्तो फोनहरू हुँदैन, लाइनहरू हुँदैन थियो, चार्ज गर्ने ठाउँहरू नहुने। अनि त्यस्तो भएर अब बाबा जानुभयो, 1-2 चोटि कल गर्नुभयो होला, अनि त्यहाँबाट गर्नु भएन। उतै बस्नुभयो, फोन गर्नु भएन? हजुर दाइ हैन? हजुर दाइ। अत्यन्तै दुःखदायक पीडा रहेछ। तपाईँ भनेपछि गाउँ पनि त्यति जानुहुन्न भनेपछि? हाम्रो अब गाउँ त दसैँ तिहारमा यसो जाउँ भन्ने हुन्छ, तर हाम्रो अब मेन मूल घरै छैन नि त। अब जाँदाखेरि कसकोमा बस्ने? हजुर त्यस्तो हुन्छ नि त। अब ठुलो बाबाहरू पनि हुनुहुन्छ तर उहाँहरू
अब अलिकति आऊ जाऊ बस भन्ने टाइपको त्यस्तो हुनुहुन्न क्या उहाँहरू चाहिँ। अब पहिला हाम्रो बाबा मम्मी छुट्टिनु भएपछि त्यहाँबाट चाहिँ हामीलाई अलिकति त्यो उहाँहरूले आफ्नो सन्तान जस्तो पाराले चाहिँ हेर्नुहुन्न, आफ्नै दाजुभाइको छोराछोरी जस्तो त्यस्तो व्यवहार चाहिँ उहाँहरूले गर्नुहुन्न। उहाँहरूले बोलाउनुहुन्छ भने त आफ्नो बाबामा सम्झेर गइहालिन्थ्यो नि होइन। भनेपछि कति वर्ष भयो तपाईँ गाउँ नगएको अहिले? म अस्ति अब एउटा सानो कामले दिदीसँग भेटघाट गर्नुपर्ने काम थियो अनि लगभग अब 13-14 महिना भयो गएर आएको दाइ। त्यहाँबाट गएको चाहिँ त्यो पनि अब जहाँ काम पऱ्यो त्यहाँ हाम्रो मामा माइजूहरू ठ्याक्का तराईमै हुनुहुन्छ, बजारमै, रामपुर बजारमा, उदयपुरको रामपुर बजारमा हुनुहुन्छ। अनि म चाहिँ त्यही मामा माइजूको घरमै बसेँ। अनि मासतिर त्यो पाहाडतिर जाँदा नि गइनँ, ठुलो भएको दिन उतातिर नि गइनँ। अनि घरसम्म पुग्नु भएन त्यति बेला? पुगिनँ, म तल माइजूहरूकोमै जान्छु अनि उतैतिर बस्छु, जाँदाखेरि पनि त्यति। हजुर। अनि भाइ र बहिनी चाहिँ कोसँग हुनुहुन्छ त? मम्मीसँगै हुनुहुन्छ कि उहाँहरू पनि छुट्टै हुनुहुन्छ? भाइ भनेको चाहिँ हाम्रो सानो बाबुपतिको भाइको कुरा गरेको थिएँ मैले। तपाईँपट्टि जुन तपाईँको बाबा र मम्मीको चाहिँ कतिवटा सन्तान? मेरो आफ्नो बाउ आमापतिको सन्तान भनेको हामी 4 बहिनी मात्रै हो, दाजुभाइ चाहिँ छैन। एउटा हुनुहुन्थ्यो 11 वर्षको एजमा बित्नु भयो। तपाईँको आमा र बाबापट्टिको चाहिँ तपाईँ कान्छी चाहिँ छोरी हो? म चाहिँ साइली हो, म मुनिको एउटा बहिनी छ। बहिनी चाहिँ कोसँग हुनुहुन्छ त? बहिनी माइली दिदीसँगै, माइली दिदीको घरमा। माइली दिदीले पढाउनु भएको छ? पढाउन त कि त्यसले स्कुल छोडिसक्यो, त्यतिकै बसिरहेछ बहिनी। कति वर्षकी हुनुहुन्छ बहिनी चाहिँ? बहिनी म अहिले 23 म भन्दा 2 वर्ष मुनिको होला। 20-21 वर्ष? हजुर होइन? हजुर। ए भनेपछि त परिवारलाई भनेर गाउँ जाने वातावरण पनि रहेनछ तपाईँको। सम्झिनुहुन्छ होला नि कहिलेकाहीँ फ्यामिली सँगै भइदिएको भए, रमाइलो गर्न पाए, सँगै बस्न पाए, बाबा आमाको काख सबैभन्दा प्यारो हुन्छ भन्छन्। हुन्छ होला नि त तपाईँले पनि ती पलहरू? सम्झिन्छु दाइ। अब पहिला त म धेरै सम्झेर रुन्थेँ। अब म सानैदेखि सायद दुःख खपेर पनि अब त्यो पहिल्यैदेखि रुँदा पनि सायद आँसु पनि रितियो होला है। धेरै चोट पीडाले पनि अब बाँच्न सिकायो। त्यही भएर पहिला चाहिँ म सम्झेर एकदम रुन्थेँ। अहिले चाहिँ आफूले हल्का कन्ट्रोल गर्छु। याद आउँछ आफ्नो बाबा मम्मीको माया नपाउँदाको पीडा त त्यो नहुनेलाई नि थाहा हुन्छ नि होइन र दाइ? साह्रै मनदरो भएकी हुनुहुन्न रहेछ। खुसी लाग्यो तपाईँलाई देखेर, तपाईँको हृदय कति हिम्मतवाले हुनुहुन्न रहेछ। साँच्चै सम्मान गर्न मन लाग्यो मलाई त। ल अहिलेलाई चाहिँ तपाईँको आवाजमा एउटा गीत सुनौँ। अब गायिका बन्ने भन्नुभएको छ होइन? तपाईँको त्यो चाहना पनि पुरा होस्। तपाईँको अवस्था तपाईँलाई देखेर होइन, तपाईँलाई हिम्मत देखेर कसैले सहयोग गर्छु भन्नुभयो भने सहयोग गर्न सक्नुहुनेछ। हाम्रो उसमा चाहिँ यो तल डिस्क्रिप्सनमा चाहिँ नम्बर हुनेछ खरो मिडियाको, तपाईँले सम्झन सक्नुहुनेछ। बहिनीको लागि कसैले कहीँबाट सहयोग गर्न चाहनुहुन्छ भने सम्झिनुहोला, सबैजनाले सहयोग गरिदिनु होला। अहिलेलाई चाहिँ बहिनीको आवाजमा एउटा गीत सुन्छौँ। म अहिले मेलिना दिदीको आवाजमा रहेको माछीले खाने खोलीको ल्याऊ भन्ने गीत गाउन चाहन्छु। माछीले खाने खोलीको ल्याऊ, आए म त कान्छा तिम्रो छेउ। माछीले खाने खोलीको ल्याऊ, आए म त कान्छा तिम्रो छेउ। सँगसँगै हाँस खेल गरौँला, पिरतीको ढुङ्गा तराउला। चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति। चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति। मलाई चोखो माया देऊ, ए मलाई चोखो माया देऊ। तिम्रै मात्र सपनी देख्छु के भो आज भोलि। मोहनी लाउने रहेछन् कान्छा तिम्रो मिठो बोली। तिम्रै मात्र सपनी देख्छु के भो आज भोलि। मोहनी लाउने रहेछन् कान्छा तिम्रो मिठो बोली। माछीले खाने खोलीको ल्याऊ, आए म त कान्छा तिम्रो छेउ। सँगसँगै हाँस खेल गरौँला, पिरतीको ढुङ्गा तराउला। चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति। चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति। मलाई चोखो माया देऊ, ए मलाई चोखो माया देऊ।
वाह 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 साह्रै राम्रो गाउनु भयो आगै पार्नु भयो त गीत त साह्रै फिलमा डुबेर गाउनु रहेछ गीत है कोसिस गर्छु दाइ अब म्युजिकहरू सिकेको छैन त्यसरी निखारेर गाउन आउँदैन अब शब्दहरू पनि क्लियर हुँदैन त्यही हो अनि तपाईँलाई चाहिँ विशेष गरी कस्ता खालका गीतहरू बढी मनपर्छ त गाउनुहुन्छ मलाई प्राय अब फिल्मी सङ अनि डान्सिङ आधुनिकहरू क्लासिकलहरू अब मेरो त्यति अब साइनिङ प्राय स्वर जान्छ मेरो खिड्काहरू खासै लाग्दैन अनि प्राय मलाई चाहिँ हाई स्केलको गीतहरू जस्तै मेलिना अन्जु पन्तले गाउने जस्तै गीतहरू मनपर्छ दाइ भनेपछि लाइभ दोहोरीहरू अलिक कम सुन्ने गाउने गर्नुहुन्छ हो हजुर दाइ दोहोरी अब फेरि मलाई अब दोहोरी गीत जस्तै लोकदोहोरीको गीतले पनि मेरो मन चत्त छोइहाल्यो भने त्यो गीत म याद गर्छु गाउँछु है अब त्यो यताउति भन्ने हुँदैन प्राय ध्यान जाने चाहिँ मेरो प्याटर्न चाहिँ प्राय आधुनिकतिरै जाने हो त्यो लोकदोहोरीतिर खासै ध्यान दिनु उदयपुरतिर प्राय यस्तै तपाईँले अहिले गाए जस्तै गीतहरू बढी चल्छन् होइन हजुर दाइ ए अनि तपाईँ एउटा छोरी मान्छे 20-22 वर्षकी राम्री केटी हुनुहुन्छ युवती हुनुहुन्छ परिवारमा त्यति धेरै केयर गर्न पनि कोही पनि छैन अनि तपाईँलाई एक्लै देखेर कसैले दुःख दिने हेप्ने चेप्ने गर्छन् कि गर्दैनन् त्यस्तो त एकदमै दाइ अब हामीलाई त अब गाउँघरमा हुँदाखेरि पनि हाम्रो अब म 4-5 वर्षको हुँदाखेरि अब हाम्रो त्यही त बाबा आउनु भएन म लगभग 4 वर्षको हुँदा उहाँ बाहिर जानुभयो आउनु भएन अनि त्यसपछि म लगभग 1 वर्षसम्म मात्र हाम्रो मम्मी बस्नुभयो हाम्रो बाबा बाहिर जानुभएपछि अनि त्यस पछाडि हाम्रो मम्मी पनि अब कान्छो बुवासित बिहे गरेर गइहाल्नु भयो अनि त्यस पछाडि त हाम्रो अरूको घरमा बस्नु पर्यो हाम्रो माइलो ठुलो बुवाहरूकोमा हामी बस्यौँ अरू जेठो ठुलो बुवा पनि हुनुहुन्थ्यो त्यहाँ बस्दाखेरि अब आफ्नै भाउजूहरू हुनुहुन्छ दाइहरू ठुलो बुवाको छोराहरू उहाँहरूले नै त्यस्तो एकदम व्यवहार गर्ने अब अनाथ भनेर उहाँहरू त आफ्नै जस्तै हो नि त बाउको दाइ भनेको त आफ्नै बाउ जस्तो हो नि त ठुलो बा हाम्रो सोचमा त आफ्नै बाउ सम्मान हो नि त उहाँहरू तर उहाँहरूले चाहिँ त्यसरी आफ्नै छोरीहरू जस्तो कहिले त्यस्तो व्यवहार गर्नु भएन क्या दृष्टि लगाउने जस्तो कुरा गर्नुभएको कि के गर्नुभएको तपाईँले हजुर अब बाउ आमा छैन तिमीहरूले कसले पाल्छ र तिमीहरूलाई कसले पेटभरि खाना दिन्छ त्यस्तो एउटा तिमीहरू अनाथ हौ तिमीहरूले चाहे जस्तो त्यस्तो केही पनि गर्न पाउँदैन भन्ने टाइपको त्यस्तो व्यवहारहरू बोलीहरू गर्ने उहाँहरूले हजुर अनि त्यस्तो भन्दाखेरि मन त दुख्थ्यो होला नि तपाईँको दुख्थ्यो दाइ अब बहिनी पनि अलिक सानै नै थिए अब अनि म पनि सानै नै त हो जेठी दिदी अलिक ठुली हुनुहुन्थ्यो अनि अब हामी त्यत्रोजना पनि सँगै नबस्ने कि अब दिदी अर्को ठुलो भएकोमा बस्ने हामी अर्कैकोमा त्यसरी छुट्टा छुट्टै हाम्रो माइली दिदी अर्को बाजे भन्ने अर्को ठाउँमा गोठालो उहाँलाई राख्नु भएको थियो गोठालो अनि हामी कान्छी र म चाहिँ एकै ठाउँ बसिरहेको थियौँ अनि भाउजूहरू त्यस्तै अबुझ हुनुहुन्छ क्या आफ्नो सन्तानको लागि फेरि उहाँहरू जानै दिन तयार होइन हामीलाई चाहिँ हामीले जति राम्रो गर्न एउटा राम्रो काम गर्न खोज्दै पनि नराम्रो गरिस् भन्ने टाइपको व्यवहार गर्ने अनि अहिले जुन घरमा हुर्किनु भयो नि तपाईँको मम्मी बाबा सँगै हुनुहुन्थ्यो त्यो घरमा अहिले ताला लगाएको छ कि कोही बस्छ त यो त धेरै वर्ष अगाडिको कुरो हो दाइ अब म लगभग 4-5 वर्ष भनेपछि म अब 22-23 वर्षको एजको भइसकेँ होइन सबै त्यो घर नै भड्किसक्यो दाइ घर नै छैन अहिले भत्किसक्यो हजुर हाम्रो मम्मी अब आज जानुभयो अनि त्यसको भोलिपल्ट सामानहरू सबै बोकेर ल्याइहाल्नुभयो ठुलो बुवाहरूले अनि घर त त्यत्तिकै भड्क्यो अनि त्यो हाम्रो बाबाको अब पाखा पखेर जग्गा भयो नि बाबाको आफ्नो भागको त्यो पनि ठुलो बुवाहरूले नै अहिले गरिराख्नु भएको छ हेरिराख्नु भएको छ भोलि तपाईँहरूले पाउने होला नि त त्यो जग्गाहरू त त्यो जमिनहरू त पाउने हो कि होइन के भन्नुहुन्छ त्यो पहिला त दाइहरूले भन्दा भाउजूहरूले हाम्रो गाउँघर चाहिँ एकदम अझै पनि अशिक्षित के अहिले पनि धेरै अबुझ हुनुहुन्छ हाम्रो समाज हाम्रो गाउँघरतिरको मान्छेहरू हो भन्ने कुरालाई होइन बनाइदिने होइनलाई चाहिँ हो बनाइदिने त्यो एकदम त्यो लेभलको त्यो माइन्डको हाम्रो गाउँघरको समाज चाहिँ त्यस्तो छ कि अहिले पनि धेरै उहाँहरू त्यही लेभलमा हुनुहुन्छ उहाँहरू त्यति बुझ्ने हुनुहुन्न समाजदारी हुनुहुन्न जस्तो तपाईँको बुवाको तपाईँको मम्मीको तपाईँ
को बुवाको अंश चाहिँ तपाईँहरूको अधिकार हुन्छ नि त, छोरी छोराको अधिकार हुन्छ, तपाईँको पनि त अधिकार हुन्छ, तपाईँको पनि त जमिन छ, भोलि भागबन्डा लाउँदा तपाईँको पनि त भागमा आउला नि त। हजुर दाइ, अब हाम्रो जग्गा पनि हाम्रो हजुरबाले हाम्रो बाहरूको सबैको ठुलो बाहरूको आफ्नो आफ्नो नाममा बाँडिदिनु भएको रहेनछ कि त्यो जग्गा पनि बाँडफाँड गर्न बाँकी नै छ। तर पनि बाँडिनु नबाँडिनु मेरो आफ्नो बाबापतिको जग्गा त उहाँको भएको त रहन्छ नि त। त्यो त अब भाउजूहरूले चाहिँ हाम्रो ठुलो बुवाको छोराहरूको बुढी के भाउजूहरूले चाहिँ उहाँहरूले चाहिँ तिमीहरू छोरी मान्छे हो, बिहे गरेर जान्छौ, कहाँ पाउँछौ र भन्ने टाइपको कुरा गर्नुहुन्थ्यो पहिला चाहिँ। अहिले पनि त्यस्तो कुरा गर्नुहुन्थ्यो होला। अब म यतातिर छु, त्यसरी सँगै बसेर त्यसरी हेपिराख्ने च्यापिराख्ने बोलिराख्ने कुरो भएन, म टाढा छु नि त। अनि त्यही भएर पहिला चाहिँ त्यस्तो भन्नुहुन्थ्यो। छोरा भए पनि छोरी भए पनि अंश चाहिँ पाउने हुन्छ नि त। हजुर दाइ, थाहा छ कि छैन तपाईँलाई? त्यो त सबैले भन्नुहुन्छ, थाहा छ दाइ पहिल्यैदेखि। त्यो म बिहे गर्दिनँ अथवा तपाईँको कोही नभएपछि त छोरीकै हक लाग्छ। हजुर दाइ, हाम्रै अब हाम्रो बापतिको अब कहिले त्यो अस्ति जग्गाको कुरा गर्दा त्यो नाममा पार्ने भन्नुभएको थियो, खोइ को वकिल ल्याउने के गर्ने भनेर के बिगारिदिनु भएछ क्या दाइहरूले, आफ्नै पाराले गर्नुभएछ। अनि त्यो पनि मिलेन। अनि अब गर्ने भनेर मैले चाहिँ भनिरहेको छु, हाम्रो बाबुपतिको जुन जति हो जग्गा जे जस्तो पाका भयो नि जस्तो भयो नि हाम्रो बाउको जग्गा हाम्रो नाममा हुन्छ, तपाईँहरूको आफ्नो भएको तपाईँहरूले पाउनुहुन्छ, हाम्रो भएको हामीले पाउँछौँ भनेर मैले भनेको थिएँ। हजुर, हुन्छ ल, तपाईँसँग धेरै सुख दुःखका कुराहरू पनि गरिए। अहिले फेरि अर्को गीत सुनाउनु, कुन गीत सुनाउनुहुन्छ? राम्रो खालको सुनिरहँ जस्तो रमाइलो खालको गीत सुनाउनु नि त एउटा। हुन्छ दाइ, तपाईँलाई मनपर्ने गीत? मलाई पूर्वेली राज पायल दाइले गाउनुभएको उत्तरमा छ नि बुढाङ भन्ने गीत गाउन चाहे अहिले। उत्तरमा छन् है बुढाङ, दक्षिणमा बुढा सुब्बा, पूर्वमा छ है सतासीधाम, पश्चिममा बडा क्षेत्र। उत्तरमा छन् है बुढाङ, दक्षिणमा बुढा सुब्बा, पूर्वमा छ है सतासीधाम, पश्चिममा बडा क्षेत्र। त्यही भएर पारी त्यो डाँडा माथि, त्यही भएर पारी त्यो डाँडा माथि बस्छन् मैना राजा मैना रानी। किरात देव हुन्थे दुवै दिन्छन् आशिष खुसी मानी, किरात देव हुन्थे दुवै दिन्छन् आशिष खुसी मानी। जाउँ है कान्छी भाका बाँधी मायाको सगुन लिएर, बिजुवा बालाई दिउँला बत्ती देउमा अर्फेर। जाउँ है कान्छी भाका बाँधी मायाको सगुन लिएर, बिजुवा बालाई दिउँला बत्ती देउमा अर्फेर। भन्छन् किरात पुर्खा बसेका थिए त्यहाँ, भन्छन् किरात पुर्खा बसेका थिए त्यहाँ, पारुहाङ सुम्निमा। स्वर्गलाई बिर्सी गाँसेर प्रीति प्रकृति माझमा, स्वर्गलाई बिर्सी गाँसेर प्रीति प्रकृति माझमा। ल, अत्यन्तै राम्रो गीत गाउनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। एकदमै हिम्मतवाली हुनुहुँदो रहेछ, क्षमता भएकी हुनुहुँदैछ। कसैको सपोर्ट नहुँदा पनि एक्लै जिउने यो स्वार्थ भरिएको सहर भन्छन्। यति धेरै भिडभाड मान्छे आफआफ्नो बाटोमा हिँडिरहेका छन्, तपाईँ पनि आफ्नो सङ्घर्ष गर्दै हुनुहुँदो रहेछ। हिम्मत नहार्नुहोला। तपाईँलाई पनि केही सहयोग मैले सकेको जुटाएर तपाईँलाई फेरि पनि भेट्ने कोसिस गर्नेछु मैले। अहिलेलाई चाहिँ अन्तिममा के भन्नुहुन्छ तपाईँले? अन्तिममा म यो खरो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमाझ म यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर मलाई साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूको एक सेयरले, तपाईँहरूको एक सपोर्टले म जुन मेरो अधुरो म्युजिक प्रतिको सपनाहरू त्यसलाई पुरा गर्नमा धेरै मद्दत पुग्नेछ। आशा छ हजुरहरूले मलाई धेरैभन्दा धेरै माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भन्ने। हजुर, हुन्छ ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। हामी फेरि
पछिको समयमा फेरि तपाईँसँग भेट हुनको लागि दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ फेरि हामी तपाईँलाई भेट्न आउँछौँ है त। हस् त दाइ, धन्यवाद।